यदि रवि लामिछाने नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने लेख्न नभुल्नुहोला। यदि अझै पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने लेख्नुहोस्। उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा किन उर्लियो जनसागर? किन डराउँदैछन् ठूला पार्टीहरू? रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी यसरी शक्तिशाली पार्टी बन्दैछ। 10 महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा उपनिर्वाचनमा 3 मध्ये 2 क्षेत्रमा जित हासिल गरेर ठूला राजनीतिक दलहरूलाई स्तब्ध बनाइदिएको छ। भातृ संगठन र कार्यकर्ता दुवै नभएको पार्टीले करिब आधा दर्जन दलहरूको समर्थनमा अघि सारिएका उम्मेदवारहरूलाई धेरै पछि पारिदियो। गत मक्सिरको प्रतिनिधि सभा निर्वाचनमा 20 सीट जितेको उक्त दलका अब प्रतिनिधि सभामा 21 जना सांसद हुनेछन्। यो दलले उपनिर्वाचन भएका सबै क्षेत्रमा अघिल्लो चुनावमा भन्दा आफ्नो मत बढाएको छ। असारमा पार्टी घोषणा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 6 महिनाको अन्तरालमा 2 पटक सांसद निर्वाचित भए। निर्वाचित भएको 2 महिनामै नेपाली नागरिकता मुद्दामा सांसद र उप प्रधानमन्त्री पद गुमाएका उनले वैशाख 10 गतेको उपनिर्वाचनमा अघिल्लो पटकको भन्दा झण्डै 5000 बढी मत पाएका छन्। समानुपातिक सांसद बनेका र एक व्यापारीसँग ठूलो रकम घुस मागेको अडियो बाहिरिएपछि विवादित बनेका ढाका कुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दलबाट निष्कासित गरेको थियो। सभामुखले मंगलबार प्रतिनिधि सभाको बैठकमा उनको पद रिक्त भएको जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्य डाक्टर ढाका कुमार श्रेष्ठलाई सम्बन्धित संसदीय दलले पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको र सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने निर्णय सहितको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को उपदफा 1 बमोजिम संघीय संसद सचिवालयमा दिएकोले सोही ऐनको दफा 35 बमोजिम सभालाई जानकारी गराउँछु। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले भनेका छन्। साथै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 36 बमोजिम प्रतिनिधि सभाको सदस्यको उक्त स्थान रिक्त रहेको बेहोरा समेत माननीय सदस्यलाई जानकारी गराउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठको स्थानमा बिन्दवासिनी कंसाकारलाई पठाउने निर्णय यसअघि नै गरिसकेको छ। टेलिभिजनबाट पाएको लोकप्रियता रवि लामिछाने कृतिमान राखेरै चर्चामा आएका व्यक्ति पनि हुन्। लामो समय अमेरिका बसेर नेपाल फर्किएका लामिछानेले 62 घण्टा लामो टेलिभिजन अन्तर्वार्ता गरेर गिनिज बुक अफ ओल्ड रेकर्डमा नाम लेखाएका थिए। लामिछाने अमेरिका जानु अघि पनि नेपाल टेलिभिजनमा कार्यक्रम चलाउँथे। गत असारमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्नुअघि लामिछानेको परिचय सञ्चारकर्मीको मात्र थियो। बरु उनको टेलिभिजन कार्यक्रमका प्रशंसकहरूले सामाजिक सञ्जालमा उनलाई देशको प्रधानमन्त्री बनाइनुपर्ने मत राखिरहन्थे। सीधा कुरा जनतासँग भन्ने कार्यक्रम मार्फत लामिछानेले विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धारका लागि पहल र अन्यायमा परेका साधारण मानिसहरूको पक्षमा आवाज उठाउने गरेको उनका समर्थकहरू बताउँछन्। ठूला दलसँग निराशा चितवनको भरतपुर 7 की रीता खनाल पौडेललाई लामिछानेले चलाएको टेलिभिजन कार्यक्रम निकै मन पर्थ्यो। व्यक्तिगत रूपमा रवि लामिछानेलाई मन पराउनुको कारण उनले टेलिभिजनमै बोलेर पनि देशको लागि केही गरेको हो नि त उनी भन्छन्।
आफू कांग्रेसको क्रियाशील सदस्य रहेको बताउने पौडेललाई कांग्रेसले गएको स्थानीय निर्वाचनमा माओवादीसँग तालमेल गरेको चित्त बुझेको थिएन। टेलिभिजन छोडेर गत असारमा लामिछाने पार्टी घोषणा गरेपछि उनी राष्ट्रिय स्वतन्त्र पार्टीकै पक्षमा लागिन्। हामी जुन पार्टीमा आबद्ध थियौं त्यसमा चाहे जस्तो नेतृत्व नभएको अवस्था र आफ्नो उद्देश्य के हो थाहा छैन। अरू पार्टीसँग गठबन्धन गरेको छ। जुन पार्टीमा जानै चाहदैन थियौं त्यहीसँग गठबन्धन गरेपछि हामीले पार्टी छोड्नु परेको हो, उनले भनिन्। राजनीतिक स्तम्भकार डम्बर खतिवडा ठूला दलहरूले आफ्नो कार्यकर्ता र मतदातालाई गठबन्धनका नाममा भोट बदल्न सिकाएको नतिजा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको बताउँछन्। पहिले नेपाली समाज पर्याप्त लोकतान्त्रिक र आधुनिक भइसकेको थिएन। भोट फेर्न सकिन्छ भन्ने चेतना थिएन। भोट फेर्दा पाप लाग्दैन भन्ने कुरा चाहिँ गत चुनावमा नेताहरूले नै पुष्टि गरिदिए, गठबन्धन गरे, उनले भने। यसले मतदाताको वैचारिक अडानमा विचलन ल्याएको उनको ठम्याइ छ। पार्टीहरू जतासुकै जान्छन् भने हामी मात्रै एउटै पार्टी र चिन्ह भनेर कति बस्ने भन्ने मतदाताको मस्तिष्कमा रहेको पर्खाल भत्कियो, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले कांग्रेस र कम्युनिस्ट शक्तिमा रूपमा बाँडिएका प्रमुख दुई धारमा ठूला दलहरूको पतनको थालनी गरेको खतिवडाको दाबी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयभन्दा बढी यो कांग्रेस र कम्युनिस्टहरूको पतनको सुरुवात हो भन्ने मलाई लाग्छ, उनले भने। विकल्पहीनताको भोट पनि यही हो। कांग्रेस कम्युनिस्टसँगको निराशाको भोट पनि हो र एउटा राजनीतिक शक्ति जन्मिनुपर्छ भन्ने आशाको भोट पनि हो। स्थिरताको चिन्ता। यो दलको स्थिरताबारे भने यसकै मतदाताहरू पनि विश्वस्त हुन सकिरहेका छैनन्। लामिछानेको मतदाता भएको बताउने भरतपुरकी पौडेल आफूलाई यो दलको नेतृत्वसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको अभियानले पनि आकर्षित गरेको बताउँछिन्। तर खतिवडा जस्तै उनलाई पनि यो दलको भविष्य के हुन्छ भन्नेमा शंका छ। पार्टी त स्थायी रूपमा होला नहोला यसको भविष्य छ कि छैन पछिका कुरा थाहा छैन, तर अरू संगठन बलियो भएका पार्टीहरूको नेतृत्वमा वितृष्णा छ, उनले भनिन्। स्तम्भकार खतिवडा अब विक्रम सम्वत 2084 मा हुने आवधिक निर्वाचनले यो दलको भविष्य स्पष्ट पारिदिने बताउँछन्। अर्को चुनावसम्म पनि स्थिर भएर बढ्यो भने यो दिगो जान सक्छ। नेपालमा एउटा चुनावमा आएर अर्को चुनावमा हराउने पनि हुन्छ, त्यसैले अहिले नै केही भन्न सकिँदैन। यस अघिका केही दलहरूको उदाहरण दिँदै उनले भनिन्, ठूला दललाई चर्को चुनौती। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका युवा नेताहरू भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदयमा रवि लामिछानेको लोकप्रियता मात्र हो भन्ने स्वीकार गर्न तयार छैनन्। निर्वाचन परिणामले जनताको हामीसँग गुनासो रहेछ भन्ने महसुस गराएको छ। हामीले आफूलाई विभिन्न कुरामा सच्याउनु पर्ने देखाएको छ, कांग्रेस सांसद प्रदीप पौडेलले भन्छन्। चुनावले वैकल्पिक शक्ति बलियो बन्दै गरेको देखाएको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय रवि लामिछानेको व्यक्तिगत लोकप्रियता भन्दा पनि ठूलो दलहरूको शैलीले वैकल्पिक शक्ति जन्मिने वातावरण बनाएका कारण भएको पौडेलको दाबी छ। एमाले सांसद ठाकुर गैरे ठूला दलहरूभित्र देखिएका समस्या समाधान, समस्या संशोधन नहुँदाको नतिजा र दलहरूप्रति जनताको वितृष्णा राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको मतले देखाएको बताउँछन्। लोकतन्त्रमा चुनावमा नै जनताले पार्टी र नेताहरूलाई जवाफ दिने हो, मत जनमत त्यही अर्थमा प्रकट भएको भन्ने बुझ्छु, कुनै पार्टी वा व्यक्तिको लोकप्रियता हो भन्ने बुझ्दिन, उनले भने। यो चाहिँ विगत लामो समयदेखि नेपालको राज्य सञ्चालन गर्ने दलहरूले जन अपेक्षा अनुसारको भूमिका निर्वाह गर्न नसकेको विषयलाई जनस्तरबाट
ध्यान आकर्षण भएको थियो। यदि रवि लामिछाने नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने लेख्न नभुल्नुहोला।